के भन्छौ भनेदेखि तपाईको कुनै पनि प्रक्रियाले प्रधान न्यायाधीशलाई वैधता प्रदान दिन प्रदान गर्ने कुनै पनि कदमप्रति हाम्रो सहमति समझदारी र हाम्रो स्वीकार्यता हुँदैन हामी चाहिँ के छ भने हाम्रो आन्दोलन निरन्तर रहन्छ हामी त्यो गोला प्रथाबाट गोला भोलि अटोमेसनबाट जानुपर्छ अटोमेसन नभएसम्म गोला प्रथाबाट जानुपर्छ भन्ने कुरा हाम्रो पनि माग हो हरिकृष्ण कार्कीको प्रतिवेदनको पनि एउटा महत्त्वपूर्ण माग हो त्यस प्रक्रियामा जाने कुरामा हामीलाई केही पनि भन्नु छैन तर त्यो गोला प्रथाबाट यदि प्रधान न्यायाधीशले गोला लिने र उहाँले बेन्चमा बस्ने कार्य भयो भनेदेखि त्यसको हाम्रो घोर आपत्ति हुन्छ र जुन न्यायाधीशले प्रधान न्यायाधीशसँग बेन्च सेयर गर्छ त्यो बेन्च हाम्रो बहिष्कार हुन्छ हामी त्यसमा बहस गर्दैनौँ त्यसले गर्दाखेरि तपाईँहरूले यो सबै कुरा हाम्रो बुझ्नुहोस् हाम्रो बारको जुन चाहिँ फिर्ता नआउने आन्दोलन छ त्यसलाई कुनै पनि किसिमले निस्तेज पार्ने कुनै पनि किसिमले चाहिँ त्यसलाई चाहिँ निष्क्रिय पार्ने किसिमको उद्देश्यले यदि कसैले पनि कुनै कदम चाल्यो भने हाम्रो सहमति हुँदैन अन्यथा प्रधान न्यायाधीशलाई उसको पदबाट बहिर्गमन गर्नुपर्ने कुरामा हामीले बोलिसकेका छौँ उहाँलाई अब प्रधान न्यायाधीश पदमा हामी मान्यता दिँदैनौँ भनिसकेका छौँ त्यसैले गर्दाखेरि कुनै पनि प्रक्रियाबाट गरिब जनताका मुद्दाहरू सुन्ने कुराहरूमा को नाउँमा यदि प्रधान न्यायाधीशलाई चाहिँ कन्टिन्यू गर्ने प्रधान न्यायाधीशलाई वैधता दिने काम भयो भने हाम्रो मान्यता हुँदैन हाम्रो स्वीकार्यता हुँदैन न्यायाधीशहरूले र कानुन व्यवसायहरूले समेत उहाँलाई तिरस्कार गरिसकेपछि पनि उहाँले यो न्यायपालिका चलाउँछु भनेर आँट गर्छ भने त्यो उहाँको दिवा स्वप्न मात्रै हो उहाँ एउटा डुब्दै गरेको घाम हो यो डुब्दै गरेको घाम हो मित्रहरू यसले गर्दाखेरि यस्ता डुब्दै गरेका घामको साथ दिने जति पनि व्यक्तिहरू छन् ती डुब्दै गएका घामसँगै विक्षिप्त भएर जानेछन्।